नमस्ते, मेरो नाम अञ्जना रियाल। आज म तपाईहरुलाई क्लास 12 को वेभ इन अर्गान पाइप एन्ड स्ट्रिङ त्यो पढाउँदै छु। स्ट्रिङ र पाइपमा चाहिँ वेभ कस्तो हुन्छ त्यो हामी पढ्दै छौं। फर्स्टमा म तपाईलाई स्ट्रिङ स्ट्यान्डिङ वेभ भनेको बुझाउन चाहन्छु। स्ट्यान्डिङ वेभ भनेको चाहिँ हामीले पढिसकेका छौं, जसमा चाहिँ एनर्जी रेस पार्टिकल चाहिँ वेभ चाहिँ ट्राभल हुन्छ। अब यहाँ म तपाईहरुलाई स्ट्यान्डिङ वेभको एउटा स्ट्रिङमा गरेर देखाउँछु र त्यसपछि पाइपमा जान्छु। एउटा स्ट्रिङ बनाउँछु म। एउटा स्ट्रिङलाई एउटा डोरीलाई चाहिँ म यो वालमा बाँध्दैछु। यो वाल छ, यहाँ बाँधेछु। अब हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि यो पार्टिकल जहाँ रेस्ट हुन्छ त्यसलाई हामी नोड भनिन्छ। दैट मिन्स त्यहाँ चाहिँ एम्प्लिट्युड सबभन्दा मिनिमम, दैट मिन्स डिस्प्लेसमेन्ट 0 हुन्छ। त्यो भनेको एम्प्लिट्युड मिनिमम हुने हो। अब यहाँ यो छेउमा र यो छेउमा एम्प्लिट्युड 0 छ। दैट मिन्स पार्टिकलहरु यो छेउमा र वालमा बाँधेको दुईटा वालमा बाँधेको ठाउँमा चाहिँ पार्टिकलहरु रेस्ट छ, त्यसलाई नोड भनिन्छ। नोड, यसलाई नोड भनिन्छ। अब जब मैले यो डोरीलाई प्लग गरे, यसरी हल्लाएँ, त्यसपछि के हुन्छ? डोरी कसरी हल्लिन्छ? डोरी माथि जान्छ, यता पनि आउँछ। दैट मिन्स यो बीचमा भएको पार्टिकलले के सौभाग्य प्राप्त गर्छ भन्दाखेरि यसले म्याक्सिमम एम्प्लिट्युड लिन्छ। त्यो भनेको चाहिँ यसले म्याक्सिमम एम्प्लिट्युड लिन्छ भन्नुको मतलब यसको डिस्प्लेसमेन्ट हाई हुन्छ। यसको डिस्प्लेसमेन्ट हाई हुन्छ। अर्को यहाँको पार्टिकल पनि हल्लिरहेछ, भाइब्रेसन गरिरहेछ, तर यो बीचको पार्टिकलले के सौभाग्य प्राप्त गर्छ भन्दाखेरि म्याक्सिमम एम्प्लिट्युड, दैट मिन्स म्याक्सिमम डिस्प्लेसमेन्ट लिन्छ। दैट मिन्स यहाँ एन्टी नोड भन्छ। एन्टी नोड, म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामी एन्टी नोड भनिन्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि नोड र नोड बीचको डिस्टेन्सलाई λ/2 भनिन्छ। अब नोड र एन्टी नोडको डिस्टेन्सलाई λ/4 भनिन्छ। λ/4। ओके, यति कुरा बुझ्नुभयो। के बुझ्नुभयो भन्दाखेरि मैले एउटा रोपलाई स्ट्रिङलाई चाहिँ वालको दुईटा छेउमा बाँध्दैछु। बाँधेको ठाउँमा पार्टिकलहरु भाइब्रेसन गर्दैन, दैट मिन्स डिस्प्लेसमेन्ट लिँदैन, त्यस भएर यसलाई नोड भनियो। म्याक्सिमम नोड डिस्प्लेसमेन्ट लिने ठाउँलाई एन्टी नोड भनियो। नोड नोडको बीच डिस्टेन्सलाई λ/2 लिन्छ। नोड र एन्टी नोडको λ/4। यति बुझिसकेपछि अर्को पनि बनाऊ। यहाँ एउटा नोड राखौं। अर्को यहाँ दुईटा नोड छ, यहाँ नोड नोड एन्टी नोड। अब यहाँ अर्को नोड थपेँ, सेम हो, वाल छ, यहाँ वाल छ। अब यो डोरीमा कसरी जान्छ भन्दाखेरि यसरी जान्छ। दैट मिन्स यहाँ तीनटा नोड छ। दैट मिन्स यो एउटा नोड नोड नोड। अब यहाँ एम्प्लिट्युड यहाँ पनि छ, यहाँ पनि छ। ओके, अब यहाँ चाहिँ हामीले गरौँ कति हुँदो रहेछ त यो टोटल नोड नोड बीचको डिस्टेन्स λ/2 λ/2। अब म यहाँबाट नोड र एन्टी नोड, यो एन्टी नोड हो, यो नोड हो, यो एन्टी नोड छ बीचमा, भनेपछि यो λ/4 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 भनेपछि 1 2 3 4 λ/4। मैले टोटल लिए 4 λ/4। अब अर्को पनि स्ट्रिङ बनाउँछु म। अर्को एउटा स्ट्रिङ बनाउँछु वालमा बाँधेको। यो नोड हो, यहाँ दुईटा नोड थप्दियौं। नोड नोड नोड। टोटल कति भयो यहाँ? यो एम्प्लिट्युड, यो एम्प्लिट्युड, यो एम्प्लिट्युड, यो λ/4 λ/4
lambda by 4, lambda by 4, lambda by 4, lambda by 4. 1, 2, 3, 4, 5, 6. 6 lambda by 4. 6 lambda by 4. यो लेन्थ म स्ट्रिङको लेन्थलाई याल भने यहाँ कति 2 lambda by 4, यहाँ 4 lambda by 4, यहाँ 6 lambda by 4. अब हामीले बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि के चेन्ज हुन्छ, के चेन्ज भएको छ, फ्रिक्वेन्सी चेन्ज हुन्छ। यहाँको फ्रिक्वेन्सी f1 भन्छु, यहाँको f2, यहाँको f3। फ्रिक्वेन्सी चेन्ज हुन्छ, वेभलेन्थ चेन्ज हुन्छ, तर के चेन्ज हुँदैन, भेलोसिटी मात्रै चेन्ज हुँदैन। किन मिडियममा त भेलोसिटी सेम हुन्छ, यहाँको भेलोसिटी नि v, यहाँको भेलोसिटी v, यहाँको भेलोसिटी v, ओके सबै भेलोसिटी v छ। अब किन भेलोसिटी चाहिँ सेम भयो, मिडियममा एयरको मिडियममा भेलोसिटी त सेम हुन्छ। द्याट मिन्स के चेन्ज हुने रहेछ, फ्रिक्वेन्सी र वेभलेन्थ चेन्ज हुने रहेछ। द्याट मिन्स अब हामीले यहाँबाट f1 निकाल्न सक्छौँ, f2 निकाल्न सक्छौँ, f3 निकाल्न सक्छौँ बाई युजिङ द फर्मुला। यस त्यसैले मैले तपाईँलाई स्ट्यान्डिङ वेभमा चाहिँ स्ट्यान्डिङ वेभ इन स्ट्रिङमा चाहिँ कसरी चाहिँ हुन्छ त, अब फर्स्ट हार्मोनिक्स सेकेन्ड हार्मोनिक्सको बारेमा पनि आउँछ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नोड बीचको डिस्टेन्स lambda by 2 हुन्छ, नोड र एन्टी नोड बीचको डिस्टेन्स lambda by 4 हुन्छ, र चेन्ज चाहिँ फ्रिक्वेन्सी र वेभलेन्थ चेन्ज हुन्छ, तर भेलोसिटी चाहिँ सेम हुन्छ इन मिडियममा भेलोसिटी सेम हुन्छ। यति कुरा बुझ्नु भइसकेपछि म तपाईहरुलाई पाइपमा पढाउँछु। यति कुरा क्लियर कन्सेप्ट लिनुहोस्। अब यहाँको तपाईले निकाल्न सक्नुहुन्छ कति हुन्छ, यहाँको f1 भनेको हामीलाई थाहा छ v = f मल्टिपल ल्याम्डा v। अब f भनेको f1 यसलाई f1 भनौँ, f1 = v by lambda। v by lambda को भ्यालु निकाल्नुहोस्, कति आउँछ, v भनेको v छ, lambda भनेको कति आउँछ 4l by 2, that means 2v by 4l। यसरी नै तपाईहरुले 4l by 2 lambda भनेको तपाईले राख्नुभएपछि फ्रिक्वेन्सी f1 f2 f3 आउँछ। स्ट्रिङमा मैले गरे। अब यो पछि म तपाईहरुलाई चाहिँ के पढाउँछु भन्दाखेरि अर्गान पाइप, हामीले पढ्नु पर्ने अर्गान पाइप छ। अब मैले यहाँ बुझाउन खोजेको के छु भन्दाखेरि वेभमा चाहिँ मुभ गर्दाखेरि भेलोसिटी चेन्ज हुँदैन, फ्रिक्वेन्सी र वेभलेन्थ चेन्ज हुने रहेछ। अनि फर्स्ट ओभरटोन, सेकेन्ड ओभरटोन, फन्डामेन्टल टोन त्यसको बारेमा हामी डिस्कस गर्छौं। तर यो चाहिँ यति कुरा तपाईहरुले पहिला लिनुस्, त्यसपछि म अर्को गर्छु। ओके, यति कुरा तपाईहरुले बुझिसक्नु भएपछि म अर्गान पाइप भनेको के हो त्यो बुझाउँछु। तपाईहरुलाई एक्जाममा सोध्ने त्यहाँबाट छ अर्गान पाइपको बारेमा। अर्गान पाइप, अर्गान पाइप यसलाई के पनि भनिन्छ भन्दा अ पाइप, एउटा पाइप हो जुन चाहिँ स्टिल, मेटल, स्टिल भन्दा ग्लास भनौं, ग्लास, मेटल, वुड ले बनेको हुन्छ। यो चाहिँ अर्गान पाइप भनेको एउटा सामान्य पाइप हो जसबाट पनि बनेको हुन्छ। अब तपाईलाई म क्लोज र ओपन अर्गान पाइपको बताउँछु एउटा फिगर बनाएर। यो ओपन अर्गान पाइप हो, ओपन अर्गान पाइप। यो क्लोज अर्गान पाइप हो। अब यहाँ बुझ्नु पर्यो ओपन अर्गान पाइप भनेको के हो, क्लोज अर्गान पाइप भनेको के हो। ओपन अर्गान पाइप भनेको चाहिँ दुईटै छेउमा ओपन हुने, दुईटै छेउमा ओपन भएको ओपन अर्गान पाइप। क्लोज अर्गान पाइप भनेको एउटा छेउमा चाहिँ क्लोज बन्द भएको, अर्को छेउमा चाहिँ ओपन भएको। अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि पार्टिकल चाहिँ ओपन अर्गान पाइपमा दुईटै छेउमा, यो छेउमा दुईटै छेउमा चाहिँ मैक्सिमम डिस्प्लेसमेन्ट लिन्छ। दैट मीन्स यसको एम्प्लिट्युड मैक्सिमम हुन्छ। किन भन्दाखेरि ओपन अर्गान पाइपमा पार्टिकलहरु फ्रीली ओसिलेसन हुन सक्छ दुईटै छेउमा। दैट मीन्स यसलाई हामी के भन्न सक्छौं, एन्टी नोड भन्न सक्छौं, यसलाई एन्टी नोड। अब क्लोज अर्गान पाइप भनेको चाहिँ जसमा चाहिँ एउटा छेउ चाहिँ क्लोज भएको हुन्छ, अर्को छेउ चाहिँ के हुन्छ,
अर्को छेउ चाहिँ ओपन हुन्छ। द्याट मिन्स यहाँ पार्टिकल फ्रीली ओसिलेसन हुन्छ, तर यसमा चाहिँ पार्टिकलहरू फ्रीली ओसिलेसन हुँदैन। द्याट मिन्स पार्टिकल रेस्ट हुन्छ, पार्टिकलको डिस्प्लेसमेन्ट 0 हुन्छ। द्याट मिन्स एम्प्लिट्युड 0 हुन्छ क्लोज अर्गान पाइपको एउटा छेउमा। अर्को छेउमा चाहिँ पार्टिकलहरू ओसिलेसन गर्छ, फ्रीली ओसिलेसन गर्छ र म्याक्सिमम डिस्प्लेसमेन्ट लिन्छ। द्याट मिन्स एउटा एन्टिनोड हुन्छ, अर्को नोड हुन्छ। किन नोड भयो? यो चाहिँ पार्टिकल रेस्टमा छ, पार्टिकल रेस्टमा छैन। द्याट मिन्स पार्टिकलले ओसिलेसन गरिरहेछ। यो बुझिसक्नु भएपछि हामी पहिला सुरु यो डिस्प्लेसमेन्टको केस लिन्छु म। यो डिस्प्लेसमेन्टको केस हो। डिस्प्लेसमेन्ट 0 भयो भने नोड, डिस्प्लेसमेन्ट म्याक्सिमम भयो भने एन्टिनोड, डिस्प्लेसमेन्ट म्याक्सिमम एन्टिनोड, डिस्प्लेसमेन्ट म्याक्सिमम द्याट मिन्स एन्टिनोड। एम्प्लिट्युड म्याक्सिमम, एम्प्लिट्युड म्याक्सिमम, एम्प्लिट्युड मिनिमम, एम्प्लिट्युड म्याक्सिमम डिस्प्लेसमेन्टको केस लिएको। डिस्प्लेसमेन्ट कतिको डिस्प्लेसमेन्ट लिइरहेछ पार्टिकलले, पार्टिकलको डिस्प्लेसमेन्टको आधारमा नोड र एन्टिनोडमा गर्न सकिन्छ। यसपछि हामी अब क्लोज अर्गान पाइपमा जाउँ। क्लोज अर्गान पाइपमा के हुन्छ है त? क्लोज अर्गान पाइप, क्लोज अर्गान पाइप, क्लोज अर्गान पाइप। क्लोज अर्गान पाइप भनेको म तपाईहरुलाई यसरी पनि फिगर बनाउन सकिन्छ। एउटा छेउ क्लोज हुने, अर्को छेउ ओपन हुने। यो ओपन छ, यो क्लोज छ। क्लोज अर्गान पाइप हो यो। क्लोज अर्गान पाइपमा फन्डामेन्टल टोन, फन्डामेन्टल मोड निकाल्न सक्नुपर्छ। अब हामी पहिला सुरु भन्छु म। यो के हो? यो एन्टिनोड हो। यो छेउ एन्टिनोड हो, यो छेउ नोड हो। अब के हुन्छ? यसरी नोडमा हुन्छ स्ट्रिङ। अब फन्डामेन्टल मोड निकाल्दैछु म। अब फन्डामेन्टल मोड फर्स्टमा 1 मा फन्डामेन्टल मोड, यसलाई यही माथि लेखौँ 1 फन्डामेन्टल टोन पनि भन्न सकिन्छ। फन्डामेन्टल टोन द्याट मिन्स फर्स्ट हार्मोनिक्स, फन्डामेन्टल टोन भनेको। अब फर्स्ट हार्मोनिक्समा एन्टिनोड छ, नोड छ। द्याट मिन्स एन्टिनोड र नोड बिचको डिस्टेन्स, सपोज यो पाइपको लेन्थ एल छ, पाइपको टोटल लेन्थ एल छ। एउटा एन्टिनोड हो, एउटा नोड हो। नोड र एन्टिनोड बिचको डिस्टेन्स, नोड र एन्टिनोड बिचको डिस्टेन्स हामी के भन्छौँ? नोड र एन्टिनोड बिचको डिस्टेन्स कति हुन्छ? λ/4। यहीँ लेखिदिन्छु म, λ/4। λ/4 छ। नोड र एन्टिनोड बिचको डिस्टेन्स λ/4 छ। द्याट मिन्स लेन्थ भनेको λ/4 रहेछ। वी क्यान राइट लेन्थ इज λ/4। लेन्थ भनेको λ/4 छ। अब हामी के गर्दैछौँ भन्दाखेरि फन्डामेन्टल टोन निकाल्दैछौँ। द्याट मिन्स फर्स्ट हार्मोनिक्स। देन यसको फ्रिक्वेन्सी f1 बनाऊ। अब फ्रिक्वेन्सी भेलोसिटी सेम हुन्छ भनेको छु मैले, भेलोसिटी v/λ। अब लैम्डा भनेको कति हुँदो रहेछ? लैम्डा भनेको कति हुन्छ? f1 लैम्डा भनेको 4l, दैट मीन्स b/4l। फ्रीक्वेंसी अफ फर्स्ट हार्मोनिक्स, फर्स्ट फंडामेंटल टोन को फ्रीक्वेंसी b/4l आयो, b/4l। अब हामी फंडामेंटल टोन पछि अर्को फंडामेंटल टोन पछि हामी फर्स्ट ओभरटोन, फर्स्ट ओभरटोन में के हुन्छ त भन्दा फिगर बनाऊ। फर्स्ट ओभरटोन को फिगर बनाऊ। अब के हुने रहेछ फर्स्ट ओभरटोन में? यहाँ नोड छ, यहाँ अर्को नोड थपौं। अब कसरी जान्छ पार्टिकल? सरी यसरी जान्छ। दैट मीन्स
यसलाई अझै यसो गरौँ नोड र एन्टिनोड यो नोड हो यो नोड हो यो एन्टिनोड हो अब यो फिगरमा लेन्थ त हाम्रो सेम छ यालै छ लेन्थ याल छ अब यो लैम्डा बाई नोड र एन्टिनोड बीचको डिस्टेन्स लैम्डा बाई 4 हो यहाँ आर को पनि छ लैम्डा बाई 4 नोड र यो एन्टिनोड हो नोड फेरि लैम्डा बाई 4 भनेपछि 1 2 3 लैम्डा बाई 4 लेन्थ भनेको कति आउँदो रहेछ लेन्थ अफ अर्गान पाइप 3 लैम्डा बाई 4 अब हामीले अब के निकाल्न पर्यो भन्दाखेरि फ्रिक्वेन्सी f इज इक्वल्स टु v बाई लैम्डा v भनेको v नै सेमै हुन्छ अब मैले अघि भनिसके फ्रिक्वेन्सी र के चेन्ज हुन्छ फ्रिक्वेन्सी र वेभलेन्थ चेन्ज हुन्छ दैट मीन्स वेभलेन्थ भनेको 4l बाई 3 दैट मीन्स 3v बाई 4l अब हामी यसलाई सुन्नुस् है क्लियरली अब यसलाई हामी f2 लेख्न मिल्दैन किनकि f3 हो यो एकचोटी एक स्टेप तल लेखौं f इज इक्वल टु 3f1 अब यो डबल भएको भए हामी यहाँ 2f1 लेख्थ्यौं तर यहाँ ठ्याक्कै यसको v बाई 4l को 3 टाइम्स छ दैट मीन्स यो कुन हार्मोनिक्स हो हामीले यो फ्रिक्वेन्सी हेरेर लेख्नु पर्छ यहाँ 3 लेखौं थर्ड हार्मोनिक्स यो के हो थर्ड हार्मोनिक्स हो यो किनकि यो v बाई 4l को 3 टाइम्स छ f1 को 3 टाइम्स छ त्यही भएर हामीले यसलाई थर्ड हार्मोनिक्स लेख्न सक्छौं f3 लेख्छौं f2 नलेखेर f3 लेख्छौं यसरी नै हामी सेकेन्ड ओभरटोन निकाल्छौं सेकेन्ड ओभरटोनमा हार्मोनिक्स के हुन्छ हामीले फ्रिक्वेन्सी निकालेपछि हामी गर्न सक्छौं फ्रिक्वेन्सी के हुन्छ त्यो निकालौं पहिला तपाई यो कपी गर्नुस् म यो फर्स्ट ओभरटोनको भनेको थर्ड हार्मोनिक्स रहेछ फर्स्ट ओभरटोन भनेको थर्ड हार्मोनिक्स रहेछ अब सेकेन्ड ओभरटोन निकाल्छु म सेकेन्ड ओभरटोन बी नम्बरमा सेकेन्ड ओभरटोन भनेको चाहिँ के हो त्यो पहिला हामीले गर्नुपर्छ सेकेन्ड ओभरटोन हामी यहाँ निकाल्छौं पहिला फिगर बनाऊ क्लोज अर्गान पाइपको यो क्लोज अर्गान पाइप छ यहाँ नोड हो यो पनि नोड छ यहाँ अर्को नोड छ तीनटा नोड छ यो यसरी गर्न सकिन्छ ओके अब यहाँ नोड कतिवटा छ एउटा नोड दुईटा नोड तीनटा नोड तीनटा छ यस नोड तीनटा भइसकेपछि सेकेन्ड ओभरटोनमा के हुँदो रहेछ यो लैम्डा बाई 4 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 दैट मीन्स एन्टिनोड यो एन्टिनोड हो एन्टिनोड र नोड बीचको डिस्टेन्स लैम्डा बाई 4 नोड र एन्टिनोड यहाँ पनि छ त एन्टिनोड छ यहाँ एन्टिनोड छ म्याक्सिमम डिस्प्लेसमेन्ट लेको ठाउँमा यो एन्टिनोड नोड एन्टिनोड र नोड बीचको डिस्टेन्स लैम्डा बाई 4 नोड र एन्टिनोड बीचको डिस्टेन्स लैम्डा बाई 4 एन्टिनोड र नोडको बीच यसरी नै लैम्डा बाई 4 हुँदै जान्छ र यो टोटल अर्गान पाइपको लेन्थ चाहिँ याल छ भनेपछि याल इज इक्वल्स टु 1 2 3 4 5 लैम्डा बाई 4 5 लैम्डा बाई 4 आयो दैट मीन्स फ्रिक्वेन्सी याफै लेखौं के हुन्छ हार्मोनिक्स हामी यसबाट डिसाइड गर्छौं फ्रिक्वेन्सी भनेको v बाई लैम्डा भनेको v बाई 4l बाई 5 दैट मीन्स 5v बाई 4l दैट मीन्स v बाई 4l भनेको हाम्रो फंडामेंटल टोन और फंडामेंटल मोड एंड दैट इज फर्स्ट हार्मोनिक्स अब यो भनेको कति आयो 5 f1 दैट मीन्स
F5 यो कुन ओभरटोन रहेछ, कुन हार्मोनिक्स रहेछ। अब हामी यहाँबाट गर्न सक्छौँ कुन हार्मोनिक्स, फिफ्थ हार्मोनिक्स, फिफ्थ हार्मोनिक्स। किन हामीले के आधारमा यो हार्मोनिक्स फिफ्थ हार्मोनिक्स लेखिरहेछौँ, यहाँ कतिले मल्टिप्लाई गरिरहेछ फर्स्ट हार्मोनिक्सको फ्रिक्वेन्सीलाई, त्यसको आधारमा हामीले यहाँ हार्मोनिक्स डिसाइड गर्छौँ। द्याट मिन्स फिफ्थ हार्मोनिक्स रहेछ। अब तपाईँहरू क्लियर हुनुभयो होला। यहाँ फ्रिक्वेन्सी लेख्ने कसरी डिसाइड गर्ने त भन्दाखेरि कतिले मल्टिप्लाई गरेको छ त्यसको आधारमा हामीले डिसाइड गर्न सक्छौँ। यसको आधारमा डिसाइड गर्न सक्छौँ भनेपछि हाम्रो यो क्लोज अर्गान पाइपमा फन्डामेन्टल टोन, सेकेन्ड ओभरटोन, फर्स्ट ओभरटोन हामीले निकालिसक्यौँ। फर्स्ट ओभरटोनलाई हामी थर्ड हार्मोनिक्स भन्दो रहेछौँ। सेकेन्ड ओभरटोनलाई हामी फिफ्थ हार्मोनिक्स भन्छौँ। त्यस्तै थर्ड ओभरटोनमा हाम्रो के आउँछ हेर्नुहोस् है, सबै अड नम्बरमा आउँछ, 3 आउँछ, 5 आउँछ, अब 7 आउँछ। त्यसपछि सबै अडमा आछ। द्याट मिन्स अडमा आएको छ। क्लियर हुनुहोस्, यो अडमा आएको छ। इभन हार्मोनिक्स, द्याट मिन्स इभन नम्बर चाहिँ हाम्रो छैन, यसमा इभन नम्बर चाहिँ दिन सकेको छैन। त्यही भएर यसले दिने साउन्ड वेभ, यसले दिने आवाज चाहिँ साउन्ड चाहिँ क्लियर नहुन सक्छ, बिकज देयर इज अड नम्बर छ यसमा, सबै अड छ। इभन भइदिएको भएदेखि यसमा इभन आएको भए इभन हार्मोनिक्स, द्याट मिन्स सेकेन्ड ओभरटोनमा सेकेन्ड हार्मोनिक्स। त्यसरी अब आइदिएको भएदेखि अड नम्बर नआइदिकन इभन नम्बर पनि आएको भएदेखि चाहिँ हामी आवाज राम्रै सुन्न सक्थ्यौँ। त्यो हामी अहिले ओपन अर्गान पाइपमा गर्दैछौँ। अहिले यति तपाईँ बुझ्नुहोस्। अब म यो मेटेर यहाँ एउटा तपाईँलाई कन्क्लुजन यहीँ दिन्छु। nth ओभरटोन भनेको के हुँदो रहेछ, nth ओभरटोनमा हार्मोनिक्स के हुँदो रहेछ, 2n+1 हार्मोनिक्स। द्याट मिन्स फर्स्ट ओभरटोन भनेको n1 हुँदाखेरि, फर्स्ट ओभरटोन n1 हुँदाखेरि, फर्स्ट ओभरटोन भनेको यहाँ 1 राख्ने भने थर्ड हार्मोनिक्स आउँछ। अब तपाईँलाई क्लियर बनाउँछु म, एकचोटि यो लेख्नुहोस्। यो लेखिसक्नु भयो होला। अब nth ओभरटोनमा के दिन्छ, 2n+1 हार्मोनिक्स। क्लियर हुनुहोस् है। अब म यसलाई गर्छु फर्स्ट ओभरटोन भनेको के हो, 2 × 1+1, द्याट मिन्स 3 हार्मोनिक्स, थर्ड हार्मोनिक्स। अब सेकेन्ड ओभरटोन भनेको मैले तपाईहरुलाई सेकेन्ड ओभरटोन भनेको फिफ्थ हार्मोनिक्स एन्ड फर्स्ट सेकेन्ड थर्ड ओभरटोन यो गरौँ, तपाईहरु गर्न सक्नुहुन्छ। थर्ड ओभरटोन भनेको यहाँ 3 राख्दिनुस्, 3 to the 7th हार्मोनिक्स आउँदो रहेछ। यो चाहिँ हाम्रो क्लोज अर्गान पाइपमा हो है, सबै अडमा आछ। हेर्नुस् त 5 3 5 7, दैट मीन्स इभन त छैन हार्मोनिक्समा। दैट मीन्स के रहेछ यो, यसले दिने आवाज साउन्ड क्लियर हुँदैन। दैट मीन्स क्लोज अर्गान पाइपको मैले तपाईहरुलाई डिस्कस गरे। अब हामी यसपछि ओपन अर्गान पाइपको बारेमा डिस्कस गर्छौं। अर्गान पाइप भनेको के हो त बुझ्नु पर्यो। फर्स्टमा यो ओपन अर्गान पाइप हो, ओपन अर्गान पाइप। यसमा के हुन्छ भन्दाखेरि दुईटै इन्डमा चाहिँ एम्प्लिट्युड म्याक्सिमम हुन्छ। दैट मीन्स यसमा एन्टिनोड हुन्छ, यहाँ छेउमा एन्टिनोड, यहाँ पनि एन्टिनोड हुन्छ। यो एन्टिनोड हुन्छ, पार्टिकलहरु छेउछेउमा एकदम फ्रीली भाइब्रेसन गरेको हुन्छ। अब हामी यसलाई
फिगर बनाएर गर्छौं। अब फन्डामेन्टल टोन, यसलाई फन्डामेन्टल मोड पनि लेख्छ बुकमा। फन्डामेन्टल मोड दैट इज फर्स्ट हार्मोनिक्स, यो फर्स्ट हार्मोनिक्स हो। अब हामीले के फन्डामेन्टल टोन हो भनेदेखि, फर्स्ट हार्मोनिक्स हो भनेदेखि ओपन अर्गान पाइप बनाउनु पर्यो। ओपन अर्गान पाइप, यो ओपन अर्गान पाइप हो, यहाँ बीचमा नोड छ। अब यसको फिगर म बनाउँछु। अब यो नोड हो, यो एन्टिनोड, यो एन्टिनोड। अब हामीलाई थाहा छ यो पाइपको लेन्थ L छ, पाइपको लेन्थ टोटल लेन्थ L छ। अब एन्टिनोड र नोड बीचको डिस्टेन्स हामीलाई थाहा छ λ/4, यो पनि λ/4, λ/4। अब हामीले गर्न सक्छौं L is equals to λ/4 that is 2λ/4, 2λ/4। लैम्डा भनेको निकाल्दियौं, लैम्डा इज इक्वल्स टू 4l/2। अब फ्रिक्वेन्सी कति हुन्छ हामीलाई थाहा छ, फ्रिक्वेन्सी f इज इक्वल्स टू v/λ। v भनेको भेलोसिटी सेमै हुन्छ, मैले भनिसकेको छु। v/4l डिवाइड बाइ 2 दैट इज 2v/4l f। अब यो फन्डामेन्टल टोन दैट इज फर्स्ट हार्मोनिक्स f1 गर्ने, मैले 2 2 जा 4 गर्छु। त्यसपछि आउँछ v/2l, v/2l। f1 भनेको v/2l दैट इज फन्डामेन्टल टोनमा फर्स्ट हार्मोनिक्समा फ्रिक्वेन्सी भनेको v/2l आउँछ। अब फर्स्ट ओभरटोन गरौँ। फर्स्ट ओभरटोन भनेको कुन हार्मोनिक्स हो, हामीले त्यो फ्रिक्वेन्सी निकालेपछि डिसाइड गर्छौं। अब फिगर बनाऊ, यहाँ नोड हुन्छ, यता बनाऊ नोड, यो ओपन अर्गान पाइप हो। फिगर बनाउँछु पहिला। यो भयो। अब यो लेन्थ छ L, यो λ/4 हो। यहाँ एन्टिनोड छ, यो एन्टिनोड, यहाँ पनि एउटा एन्टिनोड छ। यो λ/4 भयो। नोड र एन्टिनोड बीचको डिस्टेन्स, एन्टिनोड र नोड बीचको डिस्टेन्स λ/4, यो λ/4। टोटल कति λ/4 भयो? 1 2 3 4। L is equals to 4λ/4। लैम्डा इज इक्वल्स टू, यतापट्टि गरौँ, लैम्डा इज इक्वल्स टू 4l/4। अब हामी फ्रिक्वेन्सी निकाल्छौँ पहिला। फ्रिक्वेन्सी भनेको v/λ, v भनेको v भयो, लैम्डा भनेको 4l/4, यो भनेको कति आउँछ? 4v/4l आयो, 4v/4l आयो। यसलाई मैले 2 ले डिवाइड गर्छु, ठ्याक्कै त्यो फ्रिक्वेन्सी f1 सँग मिलाउनको लागि कति टाइम्स छ त यो, त्यो निकाल्न खोजिरहेको छु। यो भनेको 2 2 जा 4 हुन्छ। मैले 4 4 काटिन, किन भन्दाखेरि त्यहाँ फ्रिक्वेन्सीसँग f1 सँग कतिको मल्टिपल छ यो भनेर निकाल्नको लागि। 2v/2l दैट मीन्स यो भनेको के आउँछ? 2v/2l, त्यो भनेको चाहिँ 2v/2l भनेको v/2l भनेको f1 दैट मीन्स। अब यसले डिसाइड गर्छ कुन हार्मोनिक्स हो भनेको, यसले डिसाइड गर्छ। त्यही भएर म यसलाई f2 लेख्छु, किनभने 2 टाइम्स बढी छ f2, दैट मीन्स सेकेन्ड हार्मोनिक्स।
हामीले क्लोज अर्गान पाइपमा गर्दाखेरि फर्स्ट ओभरटोनमा थर्ड हार्मोनिक्स आथ्यो, तर ओपन अर्गान पाइपमा गर्दाखेरि क्लोजमा थर्ड हार्मोनिक्स आथ्यो, ओपन अर्गान पाइपमा गर्दाखेरि चाहिँ सेकेन्ड हार्मोनिक्स आयो फर्स्ट ओभरटोनमा। द्याट मिन्स हामीले डिसाइड यसरी गर्छौँ कि फ्रिक्वेन्सीको कति टाइम्स छ यो फन्डामेन्टल फ्रिक्वेन्सीको फन्डामेन्टल टोनको फ्रिक्वेन्सीको कति टाइम्स छ त यो, त्यो अनुसार हामीले कुन हार्मोनिक्स हो भनेर डिसाइड गर्छौँ र फ्रिक्वेन्सी F2 लेख्यौँ। फ्रिक्वेन्सी F2 सेकेन्ड हार्मोनिक्स, फर्स्ट ओभरटोन सेकेन्ड हार्मोनिक्स। यति क्लियर हुनुहुन्छ? अब हामी अर्को सेकेन्ड ओभरटोनमा कुन हार्मोनिक्स आउँछ त्यो हामी गर्छौँ। सेकेन्ड ओभरटोनमा कुन हार्मोनिक्स आउँछ त्यो हामी गर्छौँ। पहिला फिगर बनाऊ। फर्स्ट ओभरटोनमा दुईटा नोट थियो, हामी यहाँ तीनटा नोट बनाउँछौँ। तीनटा नोट र हामी फिगर प्लट गर्छौँ। फिगर प्लट गरौँ। यो भनेको λ/4 हो नोड र यो एन्टी नोड हो। यहाँ पनि एन्टी नोड छ, यहाँ पनि एन्टी नोड छ। नोड र एन्टी नोड बीचको डिस्टेन्स λ/4, एन्टी नोड λ/4 एन्ड नोड एन्टी नोड λ/4। द्याट मिन्स लेन्थ त हाम्रो यालै छ, लेन्थ त यालै छ नि हाम्रो, होइन? अब याल भनेको कति हुँदो रहेछ? 1 2 3 4 5 5 λ/4 1 2 3 4 5। सरी, यहाँ अझै एउटा λ/4 छ। नोड र यो एन्टी नोड हो, एन्टी नोड। द्याट मिन्स 6 λ/4 हुन्छ। 1 2 3 4 5 6 λ/4। अब हामी त्यसरी नै लैम्डा को भ्यालु निकाल्छौँ। यहाँ लैम्डा इज इक्वल्स टू 4l/6 4l/6 आयो। अब फ्रिक्वेन्सी भनेको b बाई लैम्डा, b भनेको b भयो, लैम्डा भनेको 4l/6, यो 6 हो, इज इक्वल्स टू 6b/4l। अब यो कति टाइम्स छ त्यो हामी निकाल्छौँ। अब 2 3 जा 6, 2 2 जा 4, दैट मीन्स 3v/2l। दिस बिलोंग्स टू, यसले के जनाउँछ भन्दा 3v/2l। दैट मीन्स यो फ्रिक्वेन्सी कुन हो अब डिसाइड गर्छौँ। हाम्रो फर्स्ट फ्रिक्वेन्सी v/2l छ र यो फ्रिक्वेन्सी कति टाइम्स ग्रेटर छ, कति टाइम्स छ यो भन्दा 3 टाइम्स बढी छ। दैट मीन्स यसलाई फ्रिक्वेन्सी f3 लेख्दियौँ। दैट मीन्स f3 इज इक्वल्स टू 3f1। अब यसमा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि ओपन क्लोज अर्गान पाइपमा चाहिँ के आइराछ हामी बुझ्न सक्छौँ। ओपन अर्गान पाइपमा चाहिँ इभन हार्मोनिक्स र अड हार्मोनिक्स दुईटै आछ। ओपन अर्गान पाइपमा इभन हार्मोनिक्स अघि f2 आयो, f2 इज 2f1, f3 3f1। दैट मीन्स सेकेन्ड ओभरटोन भनेको चाहिँ योले डिसाइड गर्यो यसको कति मल्टिप्लिकेसन छ त्यो। दैट मीन्स 3 टाइम्स f1। दैट मीन्स यो कुन हार्मोनिक्स हो? थर्ड हार्मोनिक्स। अब हामी यहाँबाट के क्लियर भयौँ भन्दाखेरि क्लोज अर्गान पाइपमा, सुन्नुहोस् है, क्लोज अर्गान पाइपमा चाहिँ इभन हार्मोनिक्स आथेन। दैट मीन्स अड हार्मोनिक्स मात्रै आथ्यो। फर्स्ट ओभरटोनमा थर्ड हार्मोनिक्स आथ्यो, तर यहाँ फर्स्ट ओभरटोनमा सेकेन्ड हार्मोनिक्स आछ, सेकेन्ड ओभरटोनमा थर्ड हार्मोनिक्स आछ। दैट मीन्स इभन पनि छ, अड पनि छ। त्यसले गर्दाखेरि यसले के जनाउँछ भन्दाखेरि
इभन अड दुईटै आइसकेपछि चाहिँ साउन्डको क्वालिटी राम्रो छ, राम्रो क्वालिटीको साउन्ड सुनिन्छ, साउन्डको क्वालिटी राम्रो छ। तर क्लोज अर्गान पाइपमा चाहिँ साउन्डको क्वालिटी पुवर हुन्छ, त्यो हामीले बुझ्छौँ। किन भन्दाखेरि त्यसमा इभन हार्मोनिक्स थिएन, त्यसमा इभन हार्मोनिक्स नभएको भएर त्यसमा चाहिँ साउन्डको क्वालिटी चाहिँ एकदम पुवर हुन्छ। र यसमा सेकेन्ड ओभरटोनमा थर्ड हार्मोनिक्स, फर्स्ट ओभरटोनमा सेकेन्ड हार्मोनिक्स, द्याट मिन्स हार्मोनिक्समा चाहिँ इभन अड दुईटै आइरहेछ। त्यसले भन्न के खोजिरहेछ भन्दाखेरि यसको साउन्डको क्वालिटी चाहिँ राम्रो आउँछ। यसमा यो ओपन क्लोज अर्गान पाइपमा चाहिँ साउन्डको क्वालिटी एकदम राम्रो आउँछ। अब हामीलाई यसलाई बुझ्नलाई nth ओभरटोनमा के आइरहेछ? nth ओभरटोनमा n+1 हार्मोनिक्स। द्याट मिन्स यसले के भन्छ भन्दाखेरि फर्स्ट ओभरटोनमा कुन आछ? n+1 द्याट मिन्स हार्मोनिक्स। कुन हार्मोनिक्स आछ? द्याट मिन्स सेकेन्ड हार्मोनिक्स आछ। मैले यसलाई तपाईँहरूलाई फर्मुला बनाइदिन्छु। nth ओभरटोनमा n+1 हार्मोनिक्स फर ओपन क्लोज अर्गान पाइप। ओपन अर्गान पाइपमा चाहिँ क्लोज होइन, ओपन अर्गान पाइपमा चाहिँ nth ओभरटोन भनेको n+1 हार्मोनिक्स थियो, तर क्लोज अर्गान पाइपमा nth ओभरटोन भनेको 2n+1 हार्मोनिक्स थियो, त्यो अडमा आएको थियो। अब सेकेन्ड ओभरटोन भनेको चाहिँ के हो भन्दाखेरि 2 राखिदिनुहोस्, थर्ड हार्मोनिक्स यही आएको होइन। अब हामीलाई मैले दुईटा गरेको थिएँ। अब थर्ड ओभरटोनमा के आउँदो रहेछ तपाईँहरूको क्यालकुलेट गर्न सक्नुहुन्छ। थर्ड ओभरटोनमा के आउँछ त भन्दाखेरि थर्ड ओभरटोनमा फोर्थ हार्मोनिक आउँछ। द्याट मिन्स हार्मोनिक्समा चाहिँ इभन अड दुईटै प्रेजेन्ट छ फर ओपन अर्गान पाइपमा चाहिँ हार्मोनिक्सहरू इभन अड दुईटै आउँछ। त्यही भएर चाहिँ यसमा चाहिँ साउन्डको क्वालिटी राम्रो सुनिन्छ। तपाईँहरूलाई अब थाहा भयो क्लोज अर्गान पाइप र ओपन अर्गान पाइपमा डिफ्रेन्स के हुन्छ, साउन्डको क्वालिटी कस्तो हुन्छ, किन हुन्छ, त्यो तपाईँहरूले अब राम्रोसँग बुझ्नुभयो होला। यसपछि हामी अब इन्ड करेक्सन पढ्छौँ। के हो त इन्ड करेक्सन भनेको त्यो हामी पढ्छौँ।